नमस्ते गाइस, हामी चाहिँ एउटा छोटो यात्रामा गइरहेका छौँ है। यो चाहिँ गाउँ खोला हो, यता हाम्रो राइडर प्रशान्त ब्रोसँग ल हाम्रो यात्रा चाहिँ सुरु भएको अवस्था छ है। राम खेत उतै पहिरो गरिदिन्छ अलिअलि है, त्यो खेतमा अस्ति नै हामी आएको हो त्यही खसुको समय त याद छ नि, कहाँ बिर्स्यो नि। यो अब हाम्रो फर्स्ट स्टेसन होइन आजको राइडको, सर्ट एन्ड स्विट ट्रिप होइन। ल है त के छ भनेर देखाउन गइरहेको छु। ओ यो चाहिँ पोखरी माछा छ कि भनेको त भ्याकु त पो रहेछ यार, माछा छ कि भनेको त भ्याकु त पो रहेछ क्या। ल डेटिङ बस्नको लागि नै सही उपयुक्तवाला ठाउँ छ है, सुन्दर शान्त एकदम। ल यो चाहिँ हाम्रो प्रशान्त ब्रो है, बिक्री लाउने ठाउँ देखाउनु न। ए ल है त, ल फोहोरको चाहिँ उचित व्यवस्थापन चाहिँ नभएर रहेछ भने यहाँ देखियो होइन, गर्नुपर्छ। हुन त यो अलि खासै राम्रोसँग भएन, तर म अब देखाउन गइरहेको छु है त तपाईँलाई। यो स्विमिङ पुल होइन, एकदम राम्रो तरिकाले चाहिँ व्यवस्थापन गरेको भए एकदम राम्रो हुन्थ्यो। यो चाहिँ अहिले खासै अब के भन्छ, स्विमिङ पुल चाहिँ पक्का यो गरेर राखेको अवस्थामा नरहेछ है, पानी छैन। तर यो चाहिँ
पछाडि भविष्यमा चाहिँ एकदम राम्रो हुने ठाउँ हो है गाइस। ल हाम्रो प्रशान्तको ठाउँ है यो। हामी कुन गाउँ जान लाग्यो रे ब्रो? लामडाँडा। हामी जान लाग्यो चाहिँ लामडाँडा हो। म चाहिँ कहिले पनि गएको होइन, होइन फर्स्ट टाइम हो, त्यही भएर अब कहाँ हो त्यो त ठ्याक्कै एक्ज्याक्टली थाहा होइन। ए अब यहीँ डाँडा पछाडि भन्दैछ, अब केही क्षणमा पुगिन्छ होला। अब हामी यहाँ चाहिँ एकछिन रेस्ट गर्छौँ है त गाइस। यो ठाउँलाई भाइरल बनाउनु पर्छ है गाइस, भाइरल हुनु पऱ्यो त्यहाँ। ल यहाँ रेस्टिङ पोइन्टमा हल्का चिल हानिरहेको अवस्था छ होला है। ल चियर्स है ब्रो यार। यहाँ स्विमिङ पुल बनिसकेपछि चाहिँ एकदम राम्रो भाइब्स हुन्छ है गाइस है। यो ठाउँलाई चाहिँ भाइरल बनाउनु पऱ्यो। ल लामा गाउँ अरे लामडाँडा गाउँ जाने बाटोमा होइन, एकदम पिसफुल इन्भाइरोमेन्ट, अब नेचुरल भनौँ न, पिसफुल प्लस नेचुरल होइन। अब चराचुरुङ्गी किरा फट्याङ र यताउताहरूको आवाजहरू मिठो आउँछ होइन, त्यही हो। ऊ यताबाट चाहिँ माथि सिग्लेस ताङतिङ लगायतको गाउँहरू जाने बाटो हो क्या। ल गाइस हामी चाहिँ गाउँ आइपुग्यो है। लामडाँडा गाउँ हो यो गाउँको नाम चाहिँ है। यस्तो छ सिनेरी, यस्तो छ है गाइस। आउ त्यो त दामी खालको फार्मिङ गरेर रहेछ यार। ल ऊ त्यो माथि क्या राम्रो झर्ना देखेँ यार। ऊ त माथि त पानी परेर रहेछ, हिउँ परेछ जस्तो छ। ताङतिङभन्दा माथितिर क्या, त्यो सिग्लेसतिरको लेकतिर क्या। ल है त लामडाँडामा आइपुगेपछि अब हाम्रो प्रशान्तको बाजे बजेको घर जाँदैछौँ। ल गाइस हामी चाहिँ बजेको घर नछिरिकन अहिले एकछिन यसो मौजातिर साइड सिन गएर आउनु लागेको है। अब मौजातिर जाँदैछौँ है। त ल गाइस हामी चाहिँ खासरी लामडाँडा आएको होइन, तर यहाँ लामडाँडा आइसकेपछि यसो मौजा पनि छिर्दिउँ भनेर यहाँ हामी मौजा आइपुगेका छौँ है। मौजाको एरिया हो यो। यहाँ हाम्रो प्रशान्त ब्रोको काकाको घरमा यसो एकछिन छिरेर जाऊँ भनेर। ल गाइस यो चाहिँ मौजाको आमासँगको घर रहेछ होइन, अनि यहाँबाट चाहिँ लगभग गाउँको दामी सिन देखिन्छ है त गाइस। ल यस्तो छ गाउँ, एउटा राम्रो टिपिकल घर रहेछ होइन। यस्तो हल्का हल्का पानी अलिअलि छिट छिट परिरहेछ है। उता माथितिर त हिउँ परेछ होइन, लमजुङ त्यतातिर पर्छ खोला सतार। यता पछाडि यसको पछाडि चाहिँ तपराङ हुँदै खिलाङ सिक्लेस होइन। ल हरियाली ग्रिनेरी होइन, एकदम पिसफुल दामी है त गाइस। ल मौजा गाउँ। ल हामी चाहिँ मौजाको सिरान्थर गाउँतिर घुम्दैछौँ होइन। यस्तो छ है त इन्भाइरोमेन्ट, कहाँको घेराउँदा अनि बारी कोदो फुलेछ होइन। हामी चाहिँ यहाँ मौजाको एउटा प्राथमिक स्कुलमा आइपुगेछौँ है। नाम चाहिँ श्री सरस्वती बिरमा आधारभूत विद्यालय। यहाँबाट चाहिँ यस्तो देखिन्छ है गाउँ चाहिँ। आन्टी घर चाहिँ यता माथितिर हो अरे। यहाँ चाहिँ कालीघाटको टावरतिर देखिने रहेछ। ल मौजा पनि घुम्यो होइन, मौजाबाट फर्किँदैछौँ हामी। खास आजको गन्तव्य चाहिँ यहाँ लामडाँडा हो होइन, अब हामी त्यहाँ जाँदैछौँ है। हाम्रो ब्रोको बाजे बजेको घर, मामा घर। ल लामडाँडा जाने क्रममा होइन, अब यसो यता मौजाको देउराली छ अरे होइन, त्यता पनि यसो गएर दर्शन गरिदिउँ भनेर हामी चाहिँ यता लाग्दैछौँ है। क्या मजाको चौतारो होइन। ल है कति मिनटमा पुग्छ अब हेरौँ। यो फुलको नाम के हो त्यो त थाहा छैन, तर यस्तो राम्रो है। अँ भन न, आइपुग्यो हामी। ए ऊ त्यहाँ माथि हो
कहाँ हो नि यो बाघको हैन यो बाघ हिँड्ने रुट हो कि हैन नि हो र अनि फेरि बाघ झ्याममा आइदिनु फेरि कि हेलो अनि बाघले त फेरि आएर हेलो भनेर गइदिने रे कि ल हामी चाहिँ देउरालीमा आइपुग्यौँ होइन ल यही हो देउराली ल अब देउरालीमा फुलपाती चढाएर रक्षा गर भगवान् धन्य भगवान् भलो गर भगवान् सबैको भलो गर ल अब चाहिँ हामी तल लामडाँडातिर लागिन्छ है त गाइस घरभित्रै छिराउनु लगाइरहेको जस्तो छ है ल हामी चाहिँ प्रशान्तको बाजे बजेको घरमा आइपुग्यौँ है घर चाहिँ यस्तो छ उयो धानबारी धेरै रहेछ नि त यार क्या ओहो कुन फुल हो यार यस्तो दामी यहाँ हाम्रो बाजे चाहिँ ट्याक्क राम्रो करेसाबारी म्यानेज गर्दै रहेछ होइन विभिन्न यहाँ करेला बोडी होइन यहाँ चाहिँ खै के रोप्नु पर्छ हाम्रो बाजुले ल यहाँबाट चाहिँ एकदम मनमोहक एउटा राम्रो झर्ना देखियो है गाई चाहिँ त्यहाँ मौजा गाउँ चाहिँ त्यहाँ त हो होइन त्यहाँ चाहिँ होइन यस्तो दामी है ल हाम्रो ब्रोले चाहिँ पुरा हाल घुक्दै हुनुहुन्छ है अब जाल पकाउने हो है हामी चाहिँ